फिल्म रिलिजको लगभग मुखमा छ होइन, कतिको एक्साइटमेन्ट छ तपाईँमा? अलिअलि एक्साइटमेन्ट, अलिअलि डर पनि छ, तर त्यति साह्रो आत्तिने अवस्था नै छैन. डर भन्नुभयो, खासमा के कुरामा चाहिँ डर छ तपाईँलाई? डर के कुरामा भन्दा, अब प्रतिक्रियाहरू जस्तो पनि आउँछ, त्यो दिनलाई रेडी त छु, बट हुन्छ नि फर्स्ट मुभी हो, अफकोर्स कसरी के हुन्छ, अनि इभन धेरै कुरा, मान्छेसँगको इन्ट्रेक्सन, ठाउँ ठाउँमा जानुपर्छ प्रमोसन एन्ड अल, त्यसलाई लिएर चाहिँ नि अलिकति कस्तो होला के होला भन्ने कुरामा. जस्तो फर्स्ट मुभी तपाईँको यो होइन, कस्तो हुँदो रहेछ खासमा मुभी खेलिसके पछाडि चाहिँ एउटा पाउने, जुन तपाईँले भन्नुभयो नि, आफूलाई चाहिँ कस्तो लाग्दो रहेछ यो आफ रेस्पोन्स, अनि जुन ट्रेलर पनि आउट भएको छ, मुभी खेल्दा चाहिँ कस्तो हुँदो रहेछ? मुभी खेल्दा अब फर्स्ट एन्ड फरमोस्ट काम हो, सो काममा आफ्नो मन लगाएर आफ्नो 100% दिने हो होइन, त्यही नै गरेँ. अब त्यसमा त म यस्तो उस्तो भनेर सोचिसकेको त थिएन, कामलाई कामको रूपमा मात्र लिएँ, त्यही नै हो. यो अलिकति भूमिका बताइदिनुहोस् न त, यो के म तिम्रो होइन र भन्ने बित्तिकै अलिकति लभ स्टोरी प्याटर्नको छ होइन, त्यसमा पनि खास के छ तपाईँको भूमिका फिल्ममा? एउटा स्विट बब्ली गर्ल जो चाहिँ नि आफ्नो मामुको दादाको अति नै प्यारो छ, र उसले पनि आफ्नो परिवारको केही पनि कुरा नै भन्न सक्दैन, र एउटा एकदमै राम्रो ज्ञानी प्रेमिका भनौँ. वास्तवमै पनि तपाईँ अलिकति ज्ञानी प्यारी नै हुनुहुन्छ होइन? तपाईँले पहिला मोडलिङ पनि गर्नुभएको थियो, क्यामेरामा एक खालको अनुभव त थियो होइन, तर पनि ठुलो फिल्ममा काम गर्दाखेरि जस्तो 20 दिन 25 दिन 35 दिन काम गर्दाखेरि गाह्रो सजिलो चाहिँ के हुने रहेछ? काम जिन्दगीमा कुनै पनि काम गर्दा सजिलो चाहिँ हुँदैन, सुरुवाती तौरमा गाह्रो भन्ने हुन्छ नि होइन, गाह्रो भन्दामा यो पनि होइन कि ओहो एकदमै गाह्रो साह्रो पऱ्यो भन्ने पनि होइन, कति कुरा थाहा हुँदैन, सो सिक्ने त्यो प्रक्रियामा चाहिँ अलिकति गाह्रो केही हुन सक्दैन भयो पनि. तर अब डिफ्रेन्सकै कुरा गर्नुपर्दा डेफिनेटली एकदम ह्युज डिफ्रेन्स छ, ऱ्याम्प सोज गर्दा, म्युजिक भिडियो गर्दा या कुनै एड गर्दा म्याक्सिमम् एक दिन या कपाल अफ डेज, कुनै होइन एक्सेप्सनल केसमा, त्योमा सर्टेन ग्रुप अफ पिपल, त्यो पनि 8-10 जनाको ग्रुप अफ पिपलमा काम गर्दा, र 30-40 जना 30 दिनसम्म एभ्री डे भेट्दा, बिहानदेखि बेलुकासम्म सँगै बसेर काम गर्दा, इट्स कम्प्लिटली डिफ्रेन्ट थिङ, धेरै नै फरक छ. जस्तो के चाहिँ अलिकति फरक, रमाइलो चाहिँ के हुँदो रहेछ ग्रुपमा काम गर्दाखेरि, फिल्मको युनिटसँग काम गर्दा? कुराकानी पहिलो त होइन, मलाई चाहिँ पर्सनली फिल, मैले फिल गरेको कुरा चाहिँ जुन 30-40 जना अलग अलग मान्छे, डिरेक्टरदेखि लिएर हरेक जति पनि व्यक्तिहरू हुनुहुन्छ, मान्छेहरू हुनुहुन्छ त्यो ग्रुपमा, को एक्टरदेखि लिएर सबैजना बोल्ने, उहाँहरूसँगको बिहेभियर मान्छे पछि डिफ्रेन्ट हुने पनि र गर्नुपर्ने गर्नुपर्ने हुँदो रहेछ. सो त्यो चाहिँ रमाइलो पार्ट भनौँ न, किनभने रमाइलो मस्ती हाहु गर्दैमा त्यो मात्र रमाइलो होइन कि, मैले चाहिँ नै आफ्नो पर्सनल ग्रोथको लागि पनि धेरै कुरा सिकेँ. सो मेरो लागि चाहिँ रमाइलोको चाहिँ रमाइलो कुरा चाहिँ त्यो नै हो भन्नु पऱ्यो, मान्छेसँगको इन्ट्रेक्सन अनि एभ्री डे आफूमा आउने ग्रोथ. भनेपछि तपाईँ सबैजना तपाईँको एक्टर अपोजिट एक्टर पनि नयाँ नै हुनुहुन्छ होइन, उहाँसँगको जुन केमिस्ट्री प्रोमोमा त एकदमै राम्रो देखेछ, तपाईँहरूले कसरी आफ्नो केमिस्ट्री फिल्डमा चाहिँ जमाउन, कस्तो जस्तो अलिकति प्र्याक्टिसको कुरा हुन सक्नु होइन, त्यो खालको के गर्नुभयो? मैले मेरो को एक्टर आर्यन अधिकारी, उहाँलाई चाहिँ नि हाम्रो स्क्रिप्टको बेलादेखि नै हामी खास भेट्नभन्दा पनि हाम्रो जुन फर्स्ट फेज थियो कन्ट्र्याक्ट गर्ने त्यतिखेर भेटेको हो, त्यसपछि भोलिपल्टदेखि नै हाम्रो डान्स क्लास स्टार्ट भयो. सो सुटिङभन्दा लगभग 2 महिना अगाडिदेखि नै हामी चाहिँ एभ्री डे डेली बेसिसमा भेट्ने, डान्स क्लास त्यसपछि वर्कसप जस दिनभरि सँगै हुन्थ्यो. अनि हामीले सुरुवाती फेजमै के कुरा गरेको थियो भने, स्पेसली हामी दुईजनाले चाहिँ कामको बेलामा काममा मागिएको कुरा, चाहे त्यो हग होस् या कुराकानी या इभन हुन्छ नि एक्सप्रेसन, कामलाई कामको रूपमा लिउँ, एउटा लभ स्टोरी एक्सन मुभी हो, सो त्यसमा चाहिँ केही पनि कम्प्रोमाइज नगर्नु पर्ने कुरा थियो. सो आई थिङ्क द्याट वाज द बेस्ट थिङ वी डिड, अनि त्यही नै हो. त्यो भएर त्यो लिप किस पनि सजिलै भयो होला है त्यसो भने? सजिलो सजिलो गाह्रोको कुरा त होइन, मुभीको स्टोरी र जुन गानाको थिम थियो त्यसमा अब मागिएको कुरा थियो होइन. सो या
त्यो कति टेक वान टेक ओके भयो कि कति टेक खानु पऱ्यो त्यसमा त वेल दिस इज द मोस्ट आस्क्ड क्वेशन टेक चाहिँ त्यस्तो धेरै खाइनँ सबसे धेरै भनेको मलाई याद भएको रुख रुख सङको रेड ड्रेसको बेलामा जुन चाहिँ हामीले जोसँग गरेको थियौँ त्यसमा चाहिँ कस्तो थियो भने अलिकति एक्टिभिटी एन्ड देन किसिम थियो सो त्यो त्यो बेलामा चाहिँ दुई तिन टेक जति भएको मुस्ताङ योभन्दा अगाडि जानुभएको थियो फिल्मभन्दा अगाडि थिएन कस्तो लाग्यो कस्तो रहेछ एकदम रमाइलो लाग्यो मलाई होइन चिसो चाहिँ अति नै हामी चाहिँ पिक टाइममै गथ्यौँ है तर एकदम रमाइलो ठाउँ मुस्ताङ मुक्तिनाथ चुम्सो सबै अलिकति गाह्रो त पक्कै गाह्रो भयो होला नि हिउँमा गर्दाखेरि डेफिनेटली डेफिनेटली गाह्रो त अफकोर्स अब सुरुमा गएर हामीले झन् रुख रुख सङ चाहिँ लिएको थियौँ जुनमा चाहिँ छोटो ड्रेस पातलो ड्रेस होइन टाइटल सङमा त अलिकति गाउनहरू पनि छ अलिकति बाक्लो पनि छ ड्रेसहरू सुरुमा त्यो लिँदा चाहिँ एक दिनपछि नै भन्नु दोस्रो दिनदेखि चाहिँ मेरो चाहिँ लिटरली लेग्सहरू त पुरै निलो नै भइसकेको थियो अनि गाह्रो भएको थियो त्यतिखेर चाहिँ लागेन बेकारमा फिल्म खेलेछ जस्तो लागेन यस्तो गाह्रो हुँदाखेरि नो लागेन म सुरुमा आउँदैखेरि मेन्टली प्रिपेयर थिएँ किनकि सधैँ एकै नाचको वातावरणमा काम गर्न मिल्दैन त्यो कतै पनि हुँदैन फिल्म मात्र होइन कहीँ पनि जाडो महिना हुन्छ गर्मी महिना हुन्छ दिन हुन्छ रात हुन्छ पानी हुन्छ के हुन्छ आई वाज मेन्टली प्रिपेयर तपाईँको यो भई बाहेक तपाईँ हेल्थ सेक्टरमा पनि रिलेटेड हुनुहुन्छ हेल्थ नै भन्नुपर्दा अब म चाहिँ खास बच्चाहरूसँग भन्नु चाइल्ड साइकोलोजी अर्ली चाइल्डहुड भनेपछि त्यो र यसको कनेक्सन चाहिँ कसरी भयो जुन तपाईँले मोडलिङ अथवा यो फिल्म गरिरहनु भएको छ होइन कनेक्सन भन्दा पनि कसरी अब म प्रोफेसनल आर्टिस्ट हुँ होइन बच्चाहरूसँग धेरै टाइम स्पेन्ड गरेको छु मैले न्युबोर्न बेबीदेखि लिएर तिन चार वर्षसम्मको बच्चा त आरामले आई क्यान टेक केयर अफ बेबिज कनेक्सन त खासै केही पनि होइन नेपाल आएँ होइन रिजन थियो आफ्नो आएपछि चाहिँ नि फ्री बस्नुभन्दा वाइ नट डु समथिङ किनकि मलाई चाहिँ लाइफमा चाहिँ नयाँ नयाँ कुरा गर्न मन अति नै पर्ने होइन सो ट्राई गरेँ गट सेलेक्टेड अनि आज लाइक वाइ नट लेट्स ट्राई दिस भनेपछि के देखेर चाहिँ तपाईँले फिल्म क्षेत्रमा अथवा मोडलिङ क्षेत्रमा आउन मन लागेको म चाहिँ सानैदेखि नै इन्ट्रेस्टेड एक्चुली टु बी अनेस्ट टु बी प्रिसाइज म तिन वर्ष हुँदैदेखि चाहिँ मेरो फ्यामिलीलाई स्पेसली मेरो ममलाई चाहिँ म क्यामरा अगाडि मलाई थाहा थिएन मोडल हुने कि एक्टर हुने कि त्यो चाहिँ हिरोइन हिरोइन भन्थेँ बट पहिलेदेखि नै काम गर्ने इच्छा चाहिँ थियो बच्चै बेलादेखि अनि पछि सबै कुरा मिल्न गयो अहिले सायद टाइम पनि राइट थियो अनि यसमा सहयोगी हातहरू चाहिँ को को छन् अथवा तपाईँको परिवार कोही साथी केही छ अथवा तपाईँ आफैले केही पनि छैन कोही पनि छैन मेरो परिवार मेरो पुरै एक्सटेन्डेड फ्यामिलीमा कोही पनि यो मिडिया फिल्डमा हुनुहुन्न प्लस साथीभाइहरू पनि मैले जति पनि अहिले मैले साथीभाइ हुन्छु या हुनुहुन्छ उहाँहरू चाहिँ मैले मोडलिङ जुन चाहिँ मैले 15 महिना अगाडि स्टार्ट गरेको 15 महिनामा कमाएको मेरो एसेट भनौँ नै हो त्योभन्दा अगाडि केही पनि जस्तो यो फिल्म क्षेत्रलाई चाहिँ अलिकति क्रिटिसाइज पनि गरिन्छ विभिन्न खाले कुराहरू पनि गरिन्छ तपाईँ आफै चाहिँ के भन्नुहुन्छ अलिकति फिल्म पनि खेलिसक्नु भयो कस्तो पाउनु भयो फिल्म क्षेत्र कुनै पनि क्षेत्रमा मेहनत गर्नुपर्छ होइन आफूले मेहनत गर्ने हो आफ्नो 100% दिने हो कमी कमजोरी राम्रो नराम्रो भनेको हरेक कुरामा हुन्छ होइन डक्टर इन्जिनियर पाइलट टिचर एक्टर एभ्रिथिङ सबै कुरामा हुन्छ सो आफू सही हुनु पऱ्यो आफू आफ्नो गोल के हो थाहा हुनु पऱ्यो होइन गोल लाइफमा भएपछि त्यो गोलको लागि मान्छे स्टबर्न हुनुपर्छ भन्ने मलाई लाग्छ जुन म छु तर स्टबर्न हुनुको साथसाथ त्यो गोलसम्म पुग्ने मेथडको लागि चाहिँ मान्छे फ्लेक्सिबल हुनुपर्छ होइन गोलको लागि स्टबर्न भएर जो चाहिँ आफ्नो मेथड्समा फ्लेक्सिबल हुन्छ आई थिङ्क कुनै पनि कुरामा गाह्रो भन्ने कुरा हुँदैन र त्यस्तो क्रिटिसाइज गर्नुपर्ने नै त मैले केही देखेको छैन आफू सही हुनुपर्छ आफ्नो काम राम्रोसँग मन लगाएर गर्नुपर्छ बाँकी कुरा दर्शकहरूले या तपाईँले चिने जानेकोहरूले जज गर्नुहुन्छ वैशाख 31 फिल्म रिलिज हुँदैछ के भन्नुहुन्छ सम्पूर्ण दर्शकहरूलाई या अब धेरै दिन बाँकी छैन चाँडै नै मुभी रिलिज हुँदैछ सो अहिलेदेखि नै प्लान बनाउनुहोस् अनि नजिकको सिनेमाघरमा गएर मुभी हेरिदिनुहोस् मुभी हेर्ने मात्र नभएर राम्रो नराम्रो फिडब्याक दुइटै दिनुहोस् ताकि मैले मात्र नभएर मेरो टिमले पनि आगामी दिनहरूमा आफ्नो कमी कमजोरीलाई सुधार्न सकौँ अझ राम्रो काम गर्न सकौँ र यहाँहरूलाई सधैँभरि एन्टरटेन गर्न सकौँ
तपाईँहरूको मनमा जहिले पनि राम्रोसँग माया पाउँछ. थ्याङ्क यू सो मच. थ्याङ्क यू.